हेलो एभ्रिवान, मुभीको सुरुवात एकादेशबाट हुन्छ जो हामीलाई सन्तेलले भनिरहेकी थिए, जसमा ऊ आफ्नो कहानी भन्छे कि ऊ एक राम्रो परिवारमा हुर्केकी थिए अनि उसँग उसको मिल्ने साथी पनि थियो जसको नाम नोआ हो अनि ऊ सन्तेलको बाबाको साथीको छोरा हो। उसले भन्छ कि अब उसको लाइफ बदलिनेवाला छ अनि हामी देख्छौँ कि आज उसको 18औं बर्थडे हो जहाँ उसले आफ्नो मम्मी बाबालाई एक राम्रो लाइफ दिएकोमा थ्याङ्क यू भन्छे। त्यसपछि सबैजना पार्टी इन्जोय गर्न लाग्छन्। पार्टीमा उनीहरूले डीजे इल्थनलाई पनि बोलाएका थिए जोसँग सबै केटीहरू फिदा हुन्छन्, जसमा सन्तेल पनि पर्छ। पार्टीको बेलामा सन्तेलको मम्मी नतासा र उसको स्टेप मम झगडा गर्छन्। यो देखेर सन्तेललाई नराम्रो लाग्छ अनि ऊ बाहिर आएर रुन लाग्छ, तर नोआले उसलाई फकाउन लाग्छ। अब उनीहरू ट्रु लभको बारेमा कुरा गर्छन्। एकातर्फ नोआलाई ट्रु लभमा पुरै भरोसा हुन्छ भने अर्कोतर्फ सन्तेललाई यस्तो चिज फाल्तु लाग्छ। जब त्यहाँ सन्तेलको बाबा आउँछन् अनि नोआ त्यहाँबाट जान्छ, सबैभन्दा पहिले पार्टी नराम्रो भएकोले सन्तेलसँग माफी माग्छन् अनि जब उसले अझै मान्दैन अनि उनले भन्छन् कि सन्तेल र उसको साथीहरूको लागि एक ट्रिप तयार पारेको अनि त्यो मर्मेड आइल्यान्ड हो भन्छन्। अनि यो सुन्न साथ सन्तेल एकदमै खुसी हुन्छ। त्यसपछि सन्तेल आफ्नो साथीसँग त्यस आइल्यान्डमा जान्छ। उसको सबै साथी स्विङ गर्नको लागि समुद्रमा जान्छन्, तर सन्तेल आफ्नो कपडा चेन्ज गर्नको लागि त्यही अडिन्छ। जब ऊ आफ्नो साथीको नजिक जान लागेको हुन्छ तब उसलाई एक बुढी आइमाईले बोलाउँछ र भन्छ तिमीहरू यहाँ नआउनु पर्थ्यो। साथै उसले समुद्रमा स्विमिङ गर्नुभन्दा पहिले मर्मेडको श्रापको बारेमा सावधान हुनु भन्छ। सन्तेललाई उसको कुरामा कति पनि विश्वास हुँदैन। तब त्यो आइमाईले एक कहानी सुनाउँछ कि धेरै वर्ष पहिले यहाँ एक मर्मेड बस्ने गर्दथे अनि उसको भेट एक माझीसँग हुन्छ। माझी र मर्मेड राम्रो साथी भए पनि तर यो साथीको नाता कति बेला मायामा परिणत भयो भन्ने उनीहरूलाई थाहै भएन। अनि जब एक दिन माझीले मर्मेडलाई किस गर्यो, अब यो कुरालाई सन्तेलले बिचमै रोकेर भन्छ अनि त्यो मर्मेडको खुट्टा फिर्ता आयो, जसमा त्यो आइमाईले भन्छ कि हो, तर त्यसपछि धेरै डर लाग्दो भयो। तर सन्तेलले उसको कुरा पुरै नसुनी त्यहाँबाट जान्छ। जब उसले स्विमिङ गरिरहेकी थिए तब उसले पानीको मुनि चम्किरहेको ढुङ्गा देख्छ जुन हट सेपको थियो। जसै सन्तेलले त्यसलाई समाई आकाशमा बिजुली चम्किन लाग्छ अनि अचानक सन्तेललाई धेरै जेलीफिसले घेर्छन् अनि ऊ पानीमा डुब्न लाग्छ। तब त्यही समयमै नोआ आएर उसलाई बचाउँछ। अब ऊ उठेर सबैलाई साँचो भन्न लाग्छ, तर कोही नि उसको कुरालाई पत्याउँदैनन्। त्यसपछि उनीहरू सबै त्यहाँबाट घर जान लाग्छन्। यो सबै त्यो बुढी आइमाईले हेरिरहेकी थिए। अब अघिल्लो सिनमा देखाउँछ सन्तेल घर आइसकेकी थिए अनि साँझको बेला उसको खुट्टा चिलाएको जस्तो हुन्छ। त्यसैले ऊ लोसन लगाएर सुत्छ। जसै ऊ सुतेर उठ्छ ऊ आफ्नो बेडबाट भुइँमा लट्छ। अब हामी देख्छौँ कि उसको खुट्टाको साटो एक मर्मेडको जस्तो पुच्छर आएको छ। सन्तेल यो देखेर धेरै डराउँछ। त्यसैले उसले आफ्नो बाबालाई फोन गर्छ, तर फोन उसको स्टेप मम्मीले उठाउँछ जो उसलाई भन्छ कि उसको बाबाले फोन घरमै छोडेर जानुभयो अनि उसले छिट्टो कल ब्याक गर्नु भनेर फोन काट्छ। त्यसपछि सन्तेल घस्रदै बाथरुममा पुग्छ जहाँ पहिलेदेखि नै नोआ त्यही थियो अनि उनीहरू एकअर्कालाई देखेर बेसरी चिच्याउँछन्। सन्तेल त्यही बेहोस हुन्छ। त्यसपछि हामी उनीहरू एक आपसमा कुरा गरेको देख्छौँ जहाँ सन्तेल त्यस दिन समुद्रमा भएको सबै कुरा भन्छ। अब केही समयपछि जब सन्तेल नर्मल आवाजमा कुरा गर्न लाग्छ अनि तिनी दुई इन्टरनेटमा त्यस श्रापको बारेमा खोज्न थाल्छन् कि उसलाई कसरी अन्त्य गर्न सकिन्छ अनि उनीहरूलाई थाहा हुन्छ कि त्यस श्रापबाट मुक्त हुनको लागि उसलाई ट्रु लभ किस चाहिन्छ भनेर। त्यही बेला सन्तेललाई त्यही बुढी आइमाईको याद आउँछ कि उसले नि त्यही कुरा भनेकी थिए। त्यसैले ऊ मर्मेड आइल्यान्ड जानको लागि निर्णय गर्छ। नोआ उसको पुच्छरलाई ढाकेर उसलाई व्हील चेयरमा लगेर जान्छ, तर त्यहाँ गएर थाहा हुन्छ कि सबै डुङ्गाहरू रेस्क्यु मिसनमा गएका छन् किनकि त्यहाँ डीजे इथनको प्लेन क्र्यास भएको थियो अनि ऊ अझैसम्म पनि भेटिएको छैन। यो सुनेर नोआलाई टेन्सन हुन्छ, तर सन्तेललाई धेरै खुसी हुन्छ कि सायद इथन नै उसको ट्रु लभ हो किनकि उसलाई धेरै मन पर्छ। त्यसपछि ऊ एक्लै मर्मेड आइल्यान्ड जानको लागि निर्णय गर्छ ताकि त्यहाँ पुगेर त्यो बुढी आइमाईसँग मिल्न सक्छ। अब सन्तेल मर्मेड जस्तै स्विमिङ गरेर मर्मेड आइल्यान्डसम्म पुग्छ जहाँ इथन बेहोसीमा पल्टेको थियो। जब सन्तेल उसको धड्कन चेक गर्छ उसलाई थाहा हुन्छ कि ऊ बेहोस मात्र भएको छ। तब उसको ध्यान इल्थनको खुट्टामा पर्छ जहाँबाट धेरै रगत बगिरहेको थियो। त्यसैले सन्तेलले छिटो छिटो कपडा उसको घाउमा बाँधिदिन्छ। त्यसपछि उसलाई इल्थनलाई उठाउन खोज्छ। इल्थन उठ्छ तर सन्तेललाई देखेर फेरि बेहोस हुन्छ। उता एकातर्फ नोआ धेरै चिन्तित भएको हुन्छ किनकि रात पर्न थाल्दासम्म पनि ऊ फर्केकी थिएन। अब अर्को दिन सन्तेल सुतेर उठ्छ। उसको छेउमा इल्थन पल्टिरहेको हुन्छ अनि उसको आँखा आफ्नो खुट्टामा जान्छ। ऊ अब नर्मल भएको हुन्छ। यो देखेर सन्तेल धेरै खुसी हुन्छ अनि उभिएर नाच्न लाग्छ। तब उसले थाहा पाउँछ कि उसको शरीरमा एउटा कपडा पनि हुँदैन अनि ऊ एउटा ढुङ्गाको पछाडि गएर लुक्न थाल्छ अनि त्यहाँ नोआ रेस्क्यु टिमलाई लिएर त्यहाँ आएको थियो। सन्तेलले केही गरेर नोआलाई आफू सामु बोलाउँछ अनि उसको कपडा खोल्न लगाएर आफूले लगाउँछ। अब बिचारा नोआलाई एउटा प्लास्टिकको झोलाले इज्जत बचाउनु पर्छ। त्यसपछि हामी इल्थनलाई रेस्क्यु गरेको देख्छौँ अनि सन्तेललाई यसको पुरै क्रेडिट मिलेको हुन्छ। जब टिभीमा उसलाई सोधिन्छ कि मर्मेड आइल्यान्डसम्म कसरी पुग्यो किनकि त्यसबेला कुनै पनि ढुङ्गा पाइएको थिएन, जसमा सन्तेलले भन्छ कि ऊ त्यहाँ तैरेर पुगेकी थिए। त्यसपछि सन्तेल
इन्टरनेटमा चर्चित हुन्छ र उसको धेरै फलोवर्स पनि बढ्छन्। यही खुसीमा उसले सपिङ गर्ने भन्छ, तर नोआलाई एक फोटोग्राफरसँग काम गर्ने मौका मिलेको थियो, त्यसैले ऊ तिनीहरूसँग जान मान्दैन। अब हामी देख्छौँ सान्तेल मिसीसँग सपिङको लागि आएको, जहाँ मिसीलाई एकदमै भोक लाग्छ र ऊ खाना खान जान्छ। तर सान्तेललाई अरू पनि कपडा किन्नु पर्ने थियो। अनि जब सान्तेल चेन्जिङ रुममा हुन्छ, फेरि उसको पुच्छर फिर्ता आउँछ। अनि त्यस बेला 5:40 गएको हुन्छ। अनि सान्तेल डराएर नोआलाई फोन गर्छ। नोआ पनि आफ्नो बोसलाई बहाना बनाएर सान्तेललाई बचाउन जान्छ। त्यसपछि देख्छौँ कि उसलाई व्हील चेयरमा बसालेर घरभित्र लिएर आएको। त्यहाँ उनीहरूको कुराबाट थाहा हुन्छ कि घाम डुब्न साथ ऊ मर्मिट बन्छ। ऊ समुद्रमा हुने बेला बिहान हुन साथ उसको खुट्टा फिर्ता आएको थियो। त्यसपछि सान्तेललाई थाहा हुन्छ कि फेरि अर्को ठाउँमा इथल पार्टी गर्न आउन लागेको हुन्छ। अनि सान्तेल त्यहाँ जान चाहन्थे ताकि ऊ इथनको नजिक जान पाओस् अनि ट्रु लभ किसले उसको यो श्राप मुक्त होस्। त्यसपछि सान्तेललाई लिएर नोआ पार्टीमा जान्छ, जहाँ उनीसँग मिसी पनि भेट हुन्छ। त्यहाँ नोआ वासरुम जान्छ, तब मिसी पनि उसको पछि जान्छ अनि ऊ उसलाई धेरै सताउँछ कि आफूलाई उसले गर्लफ्रेन्ड बनाउनको लागि। अब जब सान्तेल पार्टीमा एक्लै हुन्छ, तब इल्थन आएर डीजे बजाउन सुरु गर्छ अनि त्यही दुईजना झगडा गर्छन्। त्यसले गर्दा सान्तेल भुइँमा लड्छ अनि इल्थन आफै आएर उसलाई उठाउँछ। तर नोआले सान्तेललाई माया गर्थ्यो, त्यसैले मिसीलाई त्यही छाडेर सान्तेलसँग जान्छ। तर पार्टीमा कोही पनि सान्तेल हुँदैन। जब नोआ बाहिर आउँछ, तब नजिकैको क्याफेमा इथनको साथमा पाउँछ। सान्तेल त्यति बेला मर्मिट थिए, त्यसैले उसले गीत गाएर कुरा गर्दै थिए। तब इल्थनलाई याद आउँछ कि उसैले आफ्नो ज्यान बचाएको भनेर, त्यसैले ऊ सोध्छ कि ऊ किन व्हील चेयरमा हो भनेर। त्यसपछि उसले इसारामा भन्छ धेरै स्विमिङ गरेकाले उसको खुट्टामा चोट लागेको छ भनेर। तब नोआ आएर सान्तेललाई त्यहाँबाट लग्न लाग्छ अनि इथनले सोध्छ कि ऊ को हो भनेर। नोआले सान्तेललाई दाइ हो भनेर भन्छ। इथन त्यसपछि सान्तेलको नम्बर लिएर उसलाई गुड बाई भन्छ। तब यस बेला हामीले देख्छौँ कि नोआ यति बेला धेरै जेलस फिल गरिरहेको थियो। अब हामी देख्छौँ कि उनीहरू अर्को दिन पनि मिल्छन्। उनीहरू एकअर्कासँग राम्रो समय बिताउँछन्। तर उनीहरू ठुलो पिङमा हुन्छन्। तब केही समस्याको कारण त्यो पिङ त्यही अड्किन्छ अनि साँझ नै हुनेवाला थियो। त्यसैले सान्तेलले त्यस बारेमा नोआलाई भनेर सहयोग गर्न भन्छ अनि नोआ पनि फेरि एक बहाना बनाएर उसलाई मद्दत गर्न जान्छ। अब सान्तेलको पुच्छर फेरि आउन लागेको थियो, तर उसले इथनलाई केही कुरामा भुलाएर जसोतसो आफ्नो खुट्टालाई ढाक्छ ताकि इथनले उसको पुच्छर नदेखोस्। तब केही समयपछि त्यो पिङ चल्न थाल्छ अनि कुरा गर्दै गर्दा आजको दिनलाई सबैभन्दा यादगार भएको इथनले बताउँछ, जसलाई सुनेर सान्तेल धेरै खुसी हुन्छ अनि उनी दुईले किस गर्नेवाला नै थिए कि तब त्यहाँ नोआ पुग्छ अनि सान्तेललाई उसको घर लैजान्छ। घर पुगेर सान्तेलले भन्छ कि उनीहरूको किस हुनेवाला थियो। तब नोआ आयो भनेर। तब नोआले मनमनै सोध्छ कि इल्थनको चाटो आफू पनि हुन सक्छ भनेर। त्यसपछि उनीहरू दुई सधैँ भेट्न लागे, साथै नोआ पनि उनीहरूसँगै हुन्थ्यो। तर नोआको अगाडि उनीहरू राम्रोसँग कुरा गर्न पाउँदैनथे, त्यसैले उनीहरूले उसलाई टाढा पठाउने प्रयास गरिरहन्थे। अब एक रात सान्तेल र इल्थल बसेर राम्रो गीत गाउँछन्, जसलाई धेरै मानिसले आफ्नो फोनमा रेकर्ड गर्छन् अनि उनीहरूलाई एक लाइभ पर्फर्मेन्सको अफर मिल्छ। त्यसैले यी दुई धेरै खुसी हुन्छन् अनि लाइभको दिन डाइरेक्टर उनीहरूलाई भन्छ कि गीतको अन्त्यमा यी दुईले किस गरे भने मानिसलाई अझै धेरै मन पर्नेछ। यो सुनेर सान्तेल धेरै खुसी हुन्छ किनकि अब उसलाई मर्मिट बनेर बस्नु पर्ने छैन। अनि त्यसपछि तिनी दुईको पर्फर्मेन्स सुरु हुन्छ अनि हामी देख्छौँ कि नोआ सान्तेलसँग गीत गाइरहेको कल्पना गरिरहेको हुन्छ। जब गीत सकिन्छ, सान्तेल र इथन एकअर्कामा किस गर्छन्। जब नोआ सान्तेलको नजिक आएर हेर्छ कि अझै पनि सान्तेलको पुच्छर त्यस्तै थियो। त्यसपछि सान्तेल रुन लाग्छ अनि आफ्नो घर फर्किनलाई भन्छ। बाटोमा जाँदाखेरि नोआले उसलाई सम्झाउँछ कि सायद त्यो ट्रु लभ किस नै थिएन, किनकि तिमीले पो इल्थनलाई माया गर्छौ, के थाहा उसले तिमीलाई माया गर्दैन कि। अब सान्तेलले निर्णय गर्छ कि इल्थनलाई साँचो बताउँछ, सायद त्यसपछि उसले धेरै माया गर्छ कि। यसको लागि उसले इल्थनलाई आफ्नो घरमा बोलाउँछ र भन्छ यदि म मर्मिट भएको भए भन्दा इल्थनले हाँस्न लाग्छ। तब साँझको समय हुन्छ अनि इल्थनको अगाडि नै सान्तेलको खुट्टा मर्मिटमा परिणत हुन्छ। यो देखेर इल्थन धेरै डराउँछ र त्यहाँबाट भाग्छ। यो सबै भएपछि सान्तेल भित्रभित्रै कमजोर हुन्छ अनि सान्तेलले आफ्नो मम्मीसँग सोध्छ जब ऊ आफ्नो बाबासँग छुटेकी थिए त्यति बेला कस्तो महसुस भएको थियो। अनि सान्तेलको मम्मीले भन्छ कि त्यो पल त्यति सजिलो थिएन। जब उनीहरू छुटे त्यति बेला उसलाई धेरै नराम्रो लागेको थियो, किनकि तिमी जसलाई धेरै माया गर्छौ ऊ तिमीलाई छोडेर जान्छ अनि कथा कहानीमा जस्तो कहिले फर्कदैन। तर समयसँग यो सब हामीले स्वीकार्नु पर्छ, किनकि जीवनमा साँचो माया सजिलै कहिले पाइँदैन। त्यही बेला सान्तेललाई नोआको फोन आउँछ। उनी दुई कारमा बसेर कुरा गरिरहेका हुन्छन्, जहाँ सान्तेल रुँदै नोआलाई भन्छ कि म जस्तो मर्मिटसँग कसले माया गर्छ र जो माथि श्राप लागेको छ। तब नोआले भन्छ कि म तिमीलाई बच्चादेखि नै माया गर्छु अनि सधैँ तिमीलाई माया गरिरहन्छु, तिमीलाई साथ दिनेछु। मलाई फरक पर्दैन कि तिमी मर्मिट हौ या होइनौ, म तिमीसँग ट्रु लभ गर्नको लागि तयार छु। त्यो कुरा सुनेर सान्तेल रुन्छ र भन्छ कि म तिमीलाई माया गर्छु, तर एक बेस्ट फ्रेन्डको नाताले। यो कुरा सुनेर नोआ पनि रुन लाग्छ अनि उनीहरू एकअर्काले अँगालो गर्छन्। त्यसपछि हामीले देख्छौँ कि अब उसले आफूलाई जस्तो छ त्यस्तै एक्सेप्ट गर्न सुरु गर्छ अनि यो कुरा भन्नको लागि आफ्नो मम्मी
बाबालाई आफ्नो रुममा बोलाउँछ तर उनीहरू एक आपसमा नै झगडा गर्छन्। अब सन्तेलले उनीहरूलाई केही गरी शान्त बनाउँछ अनि उनीहरूलाई आफ्नो पुच्छर देखाउँछ जसलाई देख्न साथ ती दुईजना बेहोस हुन्छन्। त्यसपछि हामीले देख्छौँ कि इल्थान सन्तेलको घरमा आउँछ तर त्यहाँ उसले नुहालाई भेटाउँछ अनि उसले सन्तेलको बारेमा सोध्छ। नोआले उसँग सोध्छ कि अब तिमी किन यहाँ आएको, तर इल्थानले भन्छ त्यति बेला आफू धेरै डराएको तर अब आफू सन्तेल बिना बस्न नसक्ने भन्छ। त्यसपछि नोआले उसलाई भन्छ कि सन्तेल मर्मेड आइल्यान्डमा छ अनि इथान त्यहाँ जानको लागि निस्कन्छ। ऊ त्यहाँ पुगेर सन्तेललाई सरी भन्छ अनि म कोसिस गर्नेछु कि तिम्रो ट्रु लभ बन्नको लागि अनि तिमी पहिलेको जस्तै सामान्य हौ। त्यसपछि उनी दुई फेरि किस गर्न लाग्छन् तर त्यही बुढी आइमा त्यहाँ आउँछ अनि सन्तेलले सोधेपछि उसले त्यसपछिको कहानी भन्न थाल्छ कि ट्रु लभ किसले उसको खुट्टा त फिर्ता आयो तर त्यो माझी मर्मेड बन्यो अनि उसले भन्छ कि त्यो मर्मेड अरू कोही नभएर आफै थिए जो मानिस भएकी थिए। यो सुनेर इल्थान जुरुको उठ्छ र भन्छ यो त अन्याय हो। त्यसपछि सन्तेललाई सरी भन्छ। ऊ आफ्नो लाइफलाई धेरै माया गर्छ। सन्तेलले नि उसलाई हाँसेर गुड बाई भन्छ। अर्कोतर्फ मिसी नोआनेर आउँछ र भन्छ कि उसलाई अरू कसैसँग माया बस्यो अनि ऊ एक गे हो अनि उसले भन्छ कि साँचो माया त्यो हो जसले हामीलाई खुसी दियोस् अनि मेरो हिसाबमा तिमी सन्तेलको लागि नै बनेका हौ। अनि अर्कोतर्फ सन्तेलको पुरै परिवारले उसलाई मर्मेडको रूपमा स्वीकारिसकेका साथै उसको मम्मी र स्टेप मम पनि एक साथी भइसकेका थिए। सन्तेलले निर्णय गरिसकेकी थिए अब उसले त्यस लाइफलाई रमाइलो गर्नेछ अनि हरेक दिन साँझ ऊ मर्मेड आइल्यान्डमा जाने गर्छ। अब साँझ हुनसाथ ऊ मर्मेड आइल्यान्डमा जान्छ जसलाई उसले पुरै सजाइसकेकी थिए। त्यही बेला त्यहाँ नआएर उसलाई बलले हान्छ अनि भन्छ तिमीलाई के लाग्छ कि यति सजिलै म तिम्रो पिछा गर्न छोड्छु, तर ऊ पानीभित्रको ओडारमा थिए। त्यसैले नोआले त्यहाँ देखेर अचम्ममा पर्छ अनि सोध्छ कि तिमी यहाँ कसरी आयो, जसमा नोआले बताउँछ कि मिसीसँग कुरा गरेपछि उसले निर्णय गर्छ कि उसले सन्तेललाई छोड्न सक्दैन भनेर। त्यसपछि उसले त्यो हटसेप ढुङ्गालाई खोज्यो जसबाट सन्तेललाई श्राप लागेको थियो। त्यसपछि उसँग पनि ती सबै चिज भयो जुन सन्तेलको साथमा भएको थियो अनि उसलाई पनि पानी मुनि धेरै जेलफिसले घेरेका थिए। त्यसपछि उसलाई पनि श्राप लाग्यो अनि ऊ एक मर्मेड बनेको थियो। त्यसपछि उसले भन्छ कि म तिम्रो बेस्ट फ्रेन्ड भएर नै किन बस्न नपरोस्, तर म तयार छु किनकि समयसँगै ऊ अझै बलियो हुनेछ अनि के थाहा एक दिन तिमीलाई पनि ट्रु लभ हुन्छ। यो सुनेर सन्तेल एकदम खुसी हुन्छ र नोआसँग जान्छ। त्यसपछि उनीहरू एकअर्काको हात समाएर पानीमा रमाउन लाग्छन् अनि सन्तेलले हामीलाई भन्छ कि यो उनीहरूको ह्याप्पी बिगिनिङ हुन्छ। त्यसपछि यो मुभी यसमै सकिन्छ। साथीहरू यो थियो आजको भिडियो। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन परेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब पक्कै गर्नुहुनेछ। अब तपाईँहरूसँग भेट्नेछु अर्को भिडियोमा। धन्यवाद।